ल आज हामी धेरै टपिक पढ्न छ हैन अनि केही कुराहरू पनि न्युमेरिकलहरू पनि इम्पोर्टेन्टहरू गर्नु छ सो म एकदम चाटोट गरिहाल्छु यसमा सो हामी जान्छ न्यूट्रल पोइन्टमा भन्ने कुरामा जाम है त के हो त न्यूट्रल पोइन्ट भन्ने कुरा न्यूट्रल पोइन्ट भनेको के हो भन्ने कुरामा जान्छौँ हामी तपाईले लेखौँ फ्याटफट अनि त्यसपछि उसको नाम है त यो चाहिँ यस्तो पोइन्ट हो न्यूट्रल पोइन्ट्स लेखौँ the points where the magnetic field due to the magnet and magnetic field of the earth is zero. किन यस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ b बराबर h हुन्छ b बराबर h भनेको चाहिँ यो चाहिँ म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड भयो र h भनेको ओरिजिनल कम्पोनेन्ट भयो यो चाहिँ फिल्ड ड्यू टु म्याग्नेट यो चाहिँ ओरिजिनल कम्पोनेन्ट of Earth's magnet भन्ने कुरा हो र यो पोइन्टमा चाहिँ त्यो कम्पास लिएर गयो भने चाहिँ कम्पास निडलले चाहिँ केही पनि रेस्पोन्स देखाउँदैन नो टर्क नो फोर्स नो टर्क जुन डाइरेक्सन छ त्यो डाइरेक्सनमा रहिरहन्छ बुझ्नु पर्यो ठीक छ यहाँसम्म र अब पछि हामीले म्याग्नेटोमिटरहरू पढ्यो भने त्यसमा पिरियड अफ ओसिलेसन भन्ने हुन्छ क्या अहिले यति बुझिराख टाइम पिरियड अफ ओसिलेसन चाहिँ यसमा के हुन्छ त इन्फाइनाइट हुन्छ हैन बुझ यसमा इन्फाइनाइट हुन्छ ल यो 1 2 3 4 पोइन्ट यो चारवटा पोइन्ट हेर त एकदम इम्पोर्टेन्ट छ सुन म ध्यानले भन्छु न्यूट्रल पोइन्ट भनेको कस्तो भन्दाखेरि जस्तै तिमीले एउटा चुम्बक लियो तिमीले कम्पास लिएर तिमीले यसलाई अब यसको वरपर गयो भने के हुन्छ नि नर्थ देखाइरा हुन्छ के यो नर्थ भनेर यसरी देखाइरा हुन्छ यसले प्लिक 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 डिफ्लेक्सन देखाइरा हुन्छ ठीक छ डिफ्लेक्सन देखाइरा हुन्छ तर न्यूट्रल पोइन्टमा पर्यो भने चाहिँ यसले केही पनि डिफ्लेक्सन देखाउँदैन यसको कुनै पनि मोमेन्ट हुँदैन किन हुँदैन यस्तो भन्दाखेरि यसमा चाहिँ यो पोइन्टमा चाहिँ अर्थको म्याग्नेट र जुन चाहिँ उतापट्टिको यो आफ्नो जुन चाहिँ बार म्याग्नेट छ हामीले लिएको म्याग्नेट भनौं त्यो म्याग्नेट बीचको के हुन्छ त नेट म्याग्नेटिक फिल्ड के हुन्छ यसमा जीरो हुन्छ के वेयर नेट है वेयर नेट म्याग्नेटिक फिल्ड ड्यू टु द म्याग्नेट र म्याग्नेटिक फिल्ड अफ द अर्थ इज जीरो किन भन्दाखेरि यो पोइन्टमा चाहिँ के हुन्छ भने मानव यो न्यूट्रल पोइन्ट हो भने यसमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड र अर्थको म्याग्नेटिक फिल्डको ओरिजिनल कम्पोनेन्ट र त्यो म्याग्नेटको आफ्नै म्याग्नेटिक फिल्ड के हुन्छ यसमा बराबर हुन्छ के अनि बराबर भएपछि के भयो त जस्तै एउटा कुनै अब्जेक्टलाई तिमीले यहाँले 10 न्युटनले तान्छौ यतापट्टि नि 10 न्युटनले तान्छौ भने यो अब्जेक्ट कहाँ जान्छ जाको त्यही बस्छ नि किन मुभ भएन किन भन्दा दुईटैलाई के गर्छ एउटै बडीमा दुईटै इक्वल एन्ड अपोजिट फोर्स लागिरहेछ कि छैन त्यस्तै गरेर न्यूट्रल पोइन्ट भने के हो भन्दाखेरि एउटा यस्तो पोइन्ट जहाँनिर यसको ओरिजिनल कम्पोनेन्ट अफ द अर्थ फिल्ड र म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड के हुन्छ बराबर हुन्छ जस कारणले गर्दा यसको दुईटाको नेट म्याग्नेटिक फिल्ड चाहिँ के आउँछ यसमा जीरो आउँछ र यसमा कम्पासले केही पनि फोर्स पनि देखाउँदैन टर्क पनि देखाउँदैन र यसमा टाइम पिरियड अफ ओसिलेसन के हुन्छ यसमा इन्फाइनाइट हुन्छ अब यो कम्पासको कुरा आउँदाखेरि एउटा एक्जाममा सोधिहाल्ने क्वेसन छ म यसलाई अहिले यहीँनिर भनिहाल्छु एकदम एक्जाममा धेरै सोधिरहेको हुन्छ कम्पासले कति बेला टर्क र कति बेला फोर्स देखाउँछ भन्ने कुराहरू छ कि जस्तै यो चाहिँ साइड नोट जस्तो है जस्तै एउटा म्याग्नेटिक निडलले के हो निडलले चाहिँ युनिफर्ममा के देखाउँछ भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्डमा याद गर यो
एक्जाममा सोध्छ कहिले कहिले युनिफर्म म्याग्नेटिक फिल्डमा के देखाउँछ यसले टर्क मात्र देखाउँछ ओन्ली टर्क फोर्स हुन्न यसमा नो फोर्स तर त्यही म्याग्नेटिक निडलले फेरि नन युनिफर्म छ भने चाहिँ नन युनिफर्म छ भने त्यसलाई टर्क पनि देखाउँछ र फोर्स पनि देखाउँछ टर्क भनेको घुम्ने र फोर्स पनि देखाउँछ यो कुरा सम्झ्यौ है एक्जाममा सोधिरहेको हुन्छ साइड नोट जस्तो ल सुन है न्यूट्रल पोइन्ट भनेको के हो यस्तो पोइन्ट जहाँनिर त्यो अर्थको म्याग्नेटिक फिल्ड र त्यो चुम्बकको जुन हामीले लिएको छौँ त्यसको आफ्नै म्याग्नेटिक फिल्ड के हुन्छ बराबर भएर यसको नेट म्याग्नेटिक फिल्ड 0 आउँछ भने त्यो पोइन्टलाई हामी न्यूट्रल पोइन्ट भन्छौँ यसमा के हुन्छ यसमा फिल्ड ड्यू टु म्याग्नेट र ओरिजिनल कम्पोनेन्ट अफ अर्थ फिल्ड के हुन्छ बराबर हुन्छ र कम्पासले केही पनि यसमा देखाउँदैन कोमामा जान्छ कम्पास त्यस पछाडि गएर यसमा टाइम पिरियड ओसिलेसन के हुन्छ इन्फाइनाइट हुन्छ साइड टर्ममा के बुझ्नु पर्यो हामीले युनिफर्म म्याग्नेटिक फिल्ड छ भने टर्क मात्र देखाउँछ टर्क भनेको हल्का हल्लिन्छ तर यसमा कुनै पनि फोर्स फिल हुँदैन निडलमा तर नन युनिफर्म म्याग्नेटिक फिल्ड छ भने त्यसमा हामीले टर्क पनि फिल गर्छौँ फोर्स पनि फिल गर्छौँ बुझ्यो यहाँसम्म ल बोल त यो पोइन्ट बुझे बुझेन यिनीहरू मैले भनेको कुराहरू के रहेछ न्यूट्रल पोइन्ट भनेको युनिफर्म र नन युनिफर्मलाई भन्दिनु न हजुर त्यो म्याग्नेटिक निडल अनि नन युनिफर्म छ नि त्यो एकचोटि फेरि भन्दिनु सुन है जस्तै युनिफर्म म्याग्नेटिक फिल्ड भनेको चाहिँ जस्तै मानव एउटा यो फिल्ड छ यो फिल्डमा चाहिँ यो पुरै एरिया भित्र एउटै म्याग्नेटिक फिल्ड छ मानव 1 टेस्ला छ भनेको पुरै फिल्डभरि 1 टेस्ला छ भने यसमा कम्पास राख्यो भने कम्पासले हल्लिन्छ मात्र कम्पास यसमा कुनै पनि यो कम्पासमा हामीले बाहिरबाट एक्सटर्नल फोर्स फिल गर्दैनौँ के तर मानव अर्को एरिया छ यो मानव यो अर्को एरिया छ यसमा हामीले कम्पास राख्यौँ तर यसमा के छ भन्दा कुनैमा 1 टेस्ला छ कुनैमा 2 टेस्ला कुनैमा 3 टेस्ला भनेको यो हरेक पोइन्टमा चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड छैन नन युनिफर्म म्याग्नेटिक फिल्ड छ भने त्यो कम्पास हल्लिन्छ पनि र कम्पासले के फिल गर्छ त एक्सटर्नल फोर्स पनि फिल गर्छ के त्यो भन्न खोजेको एक्जाममा सोधिरहेको हुन्छ बुझ्यो सृष्टिले सोधेन अहिले ल यस सर ल ल है त अब मैले बेसिक फेरि भन्छु न्यूट्रल पोइन्ट भनेको के नि हैन यसमा के हुन्छ त त्यो म्याग्नेटको जुन हामीले लिएको म्याग्नेट छ त्यो म्याग्नेट र अर्थको म्याग्नेटिक फिल्डको इफेक्ट चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ एक आपसमा बराबर हुन्छ त्यस कारणले गर्दा यो 0 हुन्छ त्यस पछाडि गएर नेक्स्ट कुरा के पढाएँ मैले भन्दाखेरि यसमा b बराबर h हुन्छ b भनेको के यसमा अर्थको के रे त्यो म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड h भनेको चाहिँ ओरिजिनल कम्पोनेन्ट अफ अर्थ म्याग्नेटिक फिल्ड त्यो दुईटै बराबर हुन्छ र कम्पासले कुनै पनि फोर्स पनि देखाउँदैन टर्क पनि देखाउँदैन र कति बेला चाहिँ फोर्स र टर्क देखाउँछ नन युनिफर्ममा कति बेला टर्क मात्र देखाउँछ युनिफर्ममा र टाइम पिरियड अफ ओसिलेसनमा के हुन्छ इन्फाइनाइट हुन्छ त म पछि पढाउँछु है त हजुर ल यो 1yq यस्तो नम्बर लेख्न नहो है नाम लेख है नाम एकजना भाइ आछ को भाइ हो कि बहिनी हो आफ्नो नाम लेखौँ है के हो तिम्रो नामहरु 1yqny60 भाइरस जस्तो यार ल अब हामी यसको केसहरु पढ्छौं है त न्यूट्रल पोइन्टको केसहरु पढ्छौं यसको दुईटा केस हुन्छ सजिलो छ यहाँ सबले बुझिरहा नि यसको न्यूट्रल पोइन्टलाई हामीले दुईटा केसहरु छ यसको न्यूट्रल पोइन्टको केस एउटा केस चाहिँ यसलाई चाहिँ म्याग्नेटलाई केमा राख्ने भन्दाखेरि म्याग्नेट प्लेस्ड with its north pole towards geographical north यसको चाहिँ फर्मुला इम्पोर्टेन्ट छ र यतापट्टि चाहिँ हामीले म्याग्नेटलाई कसरी राख्छौं भन्दाखेरि म्याग्नेट प्लेस्ड with its north pole towards geographical south
त्यो भनेको कस्तो भन्दाखेरि हामीले यो मानम यसरी यतापट्टि मैले के लेखिरहेको छु नर्थ साउथ इस्ट वेस्ट लेखिरहेको छु यो हामीले बुझाउनको लागि यो नर्थ साउथ इस्ट वेस्ट र हामीले चुम्बकलाई के गर्यौं चुम्बकको नर्थ पनि नर्थतिर राख्यौं भने कि यो चाहिँ जियोग्राफिकल नर्थ भयो हामीले यतातिर राख्यौं भने यो फर्स्ट केस भयो है त्यसपछि गएर यो 12 गो सुस्मिता त्यसपछि तिमीले प्र्याक्टिकल पनि गरे होला सायद यो त्यसपछि गएर अर्को चाहिँ इन्ट्रान्समा सबै आउँछ प्र्याक्टिकल पनि गरेको आउँछ न प्र्याक्टिकल नगरेको आउँछ सेकेन्ड केसले के भन्छ भने अब त्यो चुम्बकलाई चाहिँ हामीले साउथपट्टि फर्काइदियो भने साउथ सरी यो नर्थ चाहिँ अब कतातिर फर्किरहेको छ भन्दाखेरि जियोग्राफिकल साउथतिर फर्किया नि हेर त जियोग्राफिकल साउथतिर फर्केको केस छ एउटा र जियोग्राफिकल नर्थतिर फर्केको केस छ अर्को यो दुईटा केसको लागि हामी डिफरेन्ट फर्मुलाहरू युज गर्छौं त्यही हो यसमा अब त्यो केसमा यसको जुन चाहिँ न्यूट्रल पोइन्ट जुन हुन्छ हाम्रो त्यतिबेला यसको b को भ्यालु कति हुन्छ भन्ने कुरा है अब न्यूट्रल पोइन्टमा त हाम्रो थाहा छ b र h को भ्यालु त सेम हुन्छ तर कति हुन्छ भन्ने कुरा के त्यो चाहिँ b निकाल्ने फर्मुला b बराबर h हुन्छ है त्यो कति हुन्छ भन्दाखेरि म्यु नट 4 पाई याम भनेको म्याग्नेटिक मोमेन्ट d स्क्वायर प्लस l स्क्वायर को पावर 3/2 र यो केसमा के हुन्छ भन्दाखेरि b बराबर h नै हुन्छ किन न्यूट्रल पोइन्ट हो म्यु नट 4 पाई यसमा म्यु नट 4 पाई है यसमा याम मात्र थियो अब यसमा 2m d आउँछ बाइ यसमा d स्क्वायर प्लस l स्क्वायर थियो भने यसमा चाहिँ d स्क्वायर माइनस l स्क्वायर हुन्छ यसको 3/2 छ भने यसको स्क्वायर मात्र हुन्छ यो बुझ्नु पर्यो अब यसमा नयाँ कुरा के आयो भन्दाखेरि d भनेको के हो l भनेको के हो भन्ने कुराहरु आउन सक्छ ठीक छ आसमन क्लियर छ आसमन यो फर्मुलाहरु लेखेको बुझिराखे नै अब यसको डेरिभेसन चाहिँ हाम्रो इम्पोर्टेन्ट छैन त्यही कारणले गर्दा मैले लेखाएन अब d भनेको चाहिँ न्यूट्रल पोइन्ट भएको ठाउँ चुम्बकबाट यो भनेको चाहिँ डिस्टेन्स बिट्विन म्याग्नेट एन्ड न्यूट्रल पोइन्ट त्यसलाई हामी के भन्छौं d भन्छौं यसमा पनि त्यही हो d भनेको के हो डिस्टेन्स बिट्विन म्याग्नेट अब मानव कुनै यसको न्यूट्रल पोइन्ट यहाँ कतै भयो भनेपछि यो के भयो यो d भयो ठीक छ l भनेको के हो l भनेको लेन्थ अफ म्याग्नेट अरु हामीलाई केही चाहिदैन याम भनेको म्याग्नेटिक मोमेन्ट भयो म्याग्नेटिक मोमेन्ट तर यो चाहिँ हाम्रो लङ वाला फर्मुला हो तर हाम्रो एक्जाममा सजिलो तरिकाको फर्मुला आउँछ सर्ट म्याग्नेट वाला आउँछ हामीले यो चाहिँ लङ म्याग्नेटको लागि भयो भने सर्ट म्याग्नेट भयो भने के हुन्छ फर सर्ट म्याग्नेट भनेको के हो लेन्थ लामो हुने कि छोटो हुने सो लेन्थ एकदमै सानो भयो कि भएन भयो लेन्थ एकदमै सानो भयो सर्ट म्याग्नेट लेन्थ सानो भएपछि l लाई हामीले के गर्न सक्छौं त इग्नोर गर्न सक्छौं l इग्नोर गरेपछि कति माग्यो d स्क्वायर 3/2 माग्यो यो र यो क्यान्सल आउट भयो कि भएन हेर त अब के आयो त फर्मुला हाम्रो अब b बराबर h बराबर म्यु नट 4 पाई माथिपट्टि याम नै छ अब चाहिँ d क्यूब आयो यो चाहिँ इम्पोर्टेन्ट छ सिमिलरली फर सर्ट म्याग्नेट फेरि के हुन्छ l इज स्मलर देन d हुन्छ सो l लाई हामीले नेग्लेक्ट गर्दियो भने के हुन्छ हेर त l लाई नेग्लेक्ट गर्यो भने के हुन्छ यहाँ d स्क्वायर आउँछ d स्क्वायरले स्क्वायर गर्दा कति हुन्छ d4 हुन्छ d4 र माथिको d क्यान्सल गर्दा के आयो त त्यही नै आउँछ तर 2 टाइम्स आउँछ यसमा म्यु नट बाइ 4 पाई 2m बाइ d क्यूब यो चाहिँ हाम्रो के भयो त नर्थ यो चाहिँ नर्थको लागि भयो यो साउथको लागि भयो यो बुझ्यो तलपट्टि गएको बुझ्यो कि बुझेन तलपट्टि गएको बुझ्यो कि बुझेन यो
ल यो त भइहाल्यो, यिनीहरू त भइहाल्यो। अब यसलाई सर्ट म्याग्नेट भनेको के भने याल चाहिँ लेस देन डी। अब हेर यो फर्मुला हेर यतिकै हेर है। अब हामीले याल चाहिँ एकदम सानो छ नि याललाई नेग्लेक्ट गरिदियौँ। सो एल नेग्लेक्ट गरेपछि याल बाँकी रह्यो भने एल 0 भयो, ठिक छ। अब 3/2 भयो कि भएन, भयो, ठिक छ। अब यसलाई सबैले छोडिदिउँ, यो म यसलाई मात्र देखाउँछु, यो पार्टलाई मात्र देखाउँछु। यहाँ एम तलपट्टि छ, यो भनेको कति अब डी स्क्वायर 3/2 आयो क्या होइन, यो क्यान्सल भयो। सो के मागिरह्यो त μ0/4π डी को कति मागिरह्यो, क्युब मागिरह्यो कि। सो डी क्युब लेखेको। सिमिलरली यहाँ पनि हेर। अब यदि मैले यसलाई एललाई सानो बनाइदिएँ, सर्ट म्याग्नेट भनेको यल त एकदम सानो हो नि त। सो यल 0 भनेको के भयो त, के मागिरहन्छ हेर त, ठाउँ भएन, 2m भयो, डी भयो, तलपट्टि के छ डी स्क्वायरको स्क्वायर आयो र यसलाई एउटा र एउटा यो क्यान्सल गरेपछि यसमा एउटा 1 मागिरहन्छ हैन। यस्तो नगरेर तिमीले झुकिन सक्छौ। सो 2m डी बाई कति भयो त, डी 4 आयो नि, यो र यो के भयो क्यान्सल भयो। सो कति आयो 2m बाई डी क्युब आयो, अरु सबै सिमिलरै छ। सो साउथको हुँदा चाहिँ के भयो त 2m डी क्युब भयो है। त्यसपछि गएर नर्थको लागि के भयो त त्यही नै भयो, तर यसमा m बाई डी क्युब मात्र भयो कि। हाम्रो एक्जाममा चाहिँ यो सर्ट म्याग्नेटको बढी सोध्छ के। मेजर फर्मुला चाहिँ डी स्क्वायर प्लस एल स्क्वायर 3/2 हो, यसको 2md बाई डी स्क्वायर माइनस एल स्क्वायर स्क्वायर हो। तर हामीलाई सर्ट म्याग्नेटै सोध्छ एक्जाममा। सर्ट म्याग्नेटको लागि चाहिँ यसको के हुन्छ त m बाई डी क्युब, यसको 2m बाई डी क्युब र 4π μ0/4π दुईटैमा कन्स्ट्यान्टै भयो। अनि एक्जाममा अरु के सोध्छ भन्दाखेरि यसको न्युट्रल पोइन्ट कहाँ हुन्छ भनेर सोध्छ है। सुन, अब नर्थ पोलमा नर्थ पोइन्टिङ नर्थ हुँदा यसको न्युट्रल पोइन्ट जहिले पनि इक्वेटोरियल लाइनमा आउँछ। केमा आउँछ, इक्वेटोरियल प्लेनमा आउँछ। केमा आउँछ यसको न्युट्रल पोइन्ट कहाँ पाइन्छ, इक्वेटोरियल लाइनमा पाइन्छ। यो एक्जाममा सोधेर आउँछ। न्युट्रल पोइन्ट चाहिँ नर्थ फेसिङ नर्थ गर्दा कता आउँछ भनेर सोध्छ। र नेक्स्ट चाहिँ नर्थ फेसिङ साउथ गर्दा चाहिँ कता आउँछ यसको न्युट्रल पोइन्ट भनेर सोध्छ। त्यो चाहिँ यसको एक्सिसमा आउँछ। एक्सिस भनेको चाहिँ यसको एक्सिस यो भयो नि, यहाँ आउँछ यसको चाहिँ एक्सिस अफ द म्याग्नेटमा आउँछ। थोरै कन्फ्युजन भयो, बक्समा भनिदिनु न सर्ट म्याग्नेट भएको पनि। ल पहिला यति सारेको नै, पहिला यति यो रफ बाइक अरु सारेको नै, यहाँ छोड्दियो। यति सारो त, यति पुरै सारो। अनि म सर्ट म्याग्नेट फेरि भनिदिन्छु। यो म्याथ हो, त्यहाँनिर नबुझेर अलिकति टफ भयो कि। सारो त स्क्रिनसट लिऊ त। ल मैले ड्रप गरेको। ल हेर है, पहिला सुरु नर्थ फेसिङ नर्थ गर्छु म है। यसको लागि बी निकाल्ने फर्मुला के हो, बी बराबर एच बराबर μ0/4π m बाई कति हो त डी स्क्वायर प्लस एल स्क्वायर को पावर 3/2 हो। यो चाहिँ हाम्रो न्युट्रल पोइन्ट अफ द म्याग्नेट पोइन्टिङ टुवर्ड्स द नर्थ, जियोग्राफिकल नर्थको लागि यो भयो फर्मुला हैन। सर्ट म्याग्नेटको लागि के गर्ने त अब, फर सर्ट म्याग्नेट भनेको छोटो लेन्थ भएको हो नि। सो के भयो, यल इज स्मलर देन के भयो त डी भयो, ठिक छ। त्यो आउँदैछ ट्यान ए ट्यान बी अहिले हैन, यो आउने बाँकी छ भावनी के भावनी हो। ओके आउँदैछ त्यो म्याग्नेटोमिटरमा हो, त्यो ट्यान ए ट्यान बी छोड्दियो एकछिन है। जस्ट के बुझ भन्दाखेरि सर्ट अहिले चाहिँ हामीले पढेको चाहिँ न्युट्रल पोइन्ट निकाल्ने फर्मुलाहरू, न्युट्रल पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्ने फर्मुला हो क्या। नेट म्याग्नेट त 0 हुन्छ, तर बी को भ्यालु कति हुन्छ भन्ने निकाल्ने तरिका। सो एल इज के भयो त स्मलर देन डी भयो। सो एल लाई हामीले अब के इग्नोर गर्न सक्यौं नि त। सो हामीले के लेख्नु पाए त, अब न्यू बी निकाल्नु पर्यो भने μ0/4π अनि याम छ माथिपट्टि। अब त यल गयो नि त, सो 3/2 मात्र बाँकी रह्यो। सो कति भयो त μ0/4π याम। अब कति आयो यो डी स्क्वायर 3/2 आयो क्या हैन, यो डी यो स्क्वायर स्क्वायर क्यान्सल आउट भयो। सो कति भयो त μ0/4π याम बाई डी क्युब आयो। यो चाहिँ नर्थ फेसिङ नर्थको लागि भयो। सिमिलरली नर्थ फेसिङ साउथको लागि गर्नु पर्यो भने त्यसको फर्मुला के थियो त, μ0/4π 2m डी स्क्वायर माइनस एल स्क्वायर को पावर स्क्वायर थियो नि यसको। अब सर्ट म्याग्नेटको लागि फेरि गर्नु पर्यो, सर्ट म्याग्नेटको लागि गर्नु पर्यो नि। सो फेरि यल इज स्मलर देन के हो डी हो नि, फेरि यल लाई 0 बनाइदिने के।
अझ हटाइदिनु नि भयो μ0/4 पाई माथि कति छ 2md छ तलपट्टि यो l हट्यो नि सो कति मागिरो d स्क्वायर र स्क्वायर मागिरो स्क्वायर इन्टु स्क्वायर गर्दा कति भयो d को पावर 4 भयो कि भएन भयो सो μ0/4 पाई यो र एउटा क्यान्सल भयो सो यसमा के मागिरो 2m मागिरो माथि तलपट्टि के मागिरो 4 को एउटा गयो नि सो 3 मागिरो सो यसको लागि कति भयो त यो भयो छ हैन हुन्छ लङ म्याग्नेटिक केस चाहिँ यही हो के लङ म्याग्नेटिक केसमा लेन्थले के म्याटर गर्छ भने यो भयो यो फर्मुला तर हामीलाई एक्जाममा चाहिँ सर्ट म्याग्नेट सोध्छ के नर्मल्ली सर्ट म्याग्नेटिक केसमा के हुन्छ भनेर सोध्छ अनि हामीले यसलाई इग्नोर गर्दिने हो के अनि यसमा फर्मुला के आयो एउटाको μ0/4 पाई m/d क्यूब अर्कोको चाहिँ μ0/4 पाई 2m/d क्यूब भयो बुझे यहाँसम्म 2mnd यो त अनि यो फर्मुला हो के यो यहाँ जस्तै यहाँनिर 2mnd यहाँ माथि रहन्छ नि त 2mnd हुन्छ नि त फर्मुलामा यो यहाँनिर 2md भयो अनि यो क्यान्सल आउट हुन्छ है 2mnd अनि यसको माथिपट्टि d छ तलपट्टि d4 छ नि त सो क्यान्सल आउट भइसक्यो यसमा कति माथिको d त गयो तलको चाहिँ d क्यूब मागिरह्यो के बुझे यहाँसम्म ओके सो नर्थ फेसिङ नर्थमा चाहिँ यसको कता देखिन्छ इक्वेटोरियल प्लेनमा देखिन्छ यसको न्यूट्रल पोइन्ट यसको कहाँ देखिन्छ एक्सिसमा देखिन्छ याद गरे त्यो नर्थ फेसिङ साउथको लागि एक्सिसमा देखिन्छ सो हामीले यहाँनिर थप्दियो नि के छ नासा सम्झिन सहिलो भयो नि हामीलाई नासा सम्झिन नासा भनेको चाहिँ नर्थ फेसिङ साउथमा कता देखिन्छ एक्सिसमा देखिन्छ यसको चाहिँ नर्थ फेसिङ नर्थ चाहिँ केमा देखिन्छ इक्वेटोरियलमा देखिन्छ ठीक छ यो भएले यसको नासा मिल्दैन यसको नासा मिल्छ भयो यहाँसम्म न्यूट्रल पोइन्टहरु बुझ्यो सबले न्यूट्रल पोइन्ट त्यसको दुईटा केस बुझ्यो यहाँसम्म भन्न छिटो अनि तिमीलाई अनम्युट गर्ने अप्सन बुझ्यो ल बुझ्यो सर क्लियर छ बुझ्यो ल अब हामी नेक्स्टमा जाम है त्यसमा ओके अब हामी पढ्छौं टेन्जेन्ट ल त्यहाँबाट बल्ल तिमीहरुको tan a tan b को कुराहरु आउँछ टेन्जेन्ट ल पहिला पढौं टेन्जेन्ट ल चाहिँ कस्तो भन्दाखेरि यो इजी छ यो चाहिँ हामीले एउटा कुनै चुम्बकलाई चाहिँ जस्तै एउटा कुनै चुम्बक छ र यसमा चाहिँ के भयो अनि यो पोइन्ट यो भयो यो चाहिँ यो पोइन्टमा चाहिँ दुईटा म्याग्नेटिक फिल्डहरु लगाइरा छ दुईटा म्याग्नेटिक फिल्डहरु छन् यसमा ठीक छ र एउटालाई हामीले b मानौं एउटालाई h मानौं माने यो b भयो यो h भयो एउटा कुनै है यो छ दुईटा म्याग्नेटिक फिल्ड छ तर दुईटै म्याग्नेटिक फिल्ड एक आपसमा परपेन्डिकुलर छ यो b र h परपेन्डिकुलर छ एक आपसमा यो साइड b हो यो साइड h हो भने र यसले जुन एंगल बनाउँछ यो एंगल चाहिँ थीटा हुन्छ भनौं अब यो एंगल थीटा हुन्छ थीटा त्यो केसमा के हुन्छ भन्दाखेरि b बराबर s tan थीटा हुन्छ भन्छ जुन चाहिँ होरिजेन्टल वाला जुन चाहिँ अब मानौं यतापट्टि लगाएको छ b लगाएको छ हामीले b चाहिँ के हुन्छ त s सँग tan थीटा को बराबर हुन्छ भन्छ दैट इज कॉल्ड के द टेन्जेन्ट ल टेन्जेन्ट लले के भन्छ भन्दाखेरि when a magnet is suspended under the combined effect of two uniform magnetic field याद गर यो दुईटै युनिफर्म हुनु पर्यो दुईटै के हुनु पर्यो युनिफर्म पनि हुनु पर्यो र परपेन्डिकुलर पनि हुनु पर्यो यो केस हुनु पर्यो बल्ल मिल्छ न त मिल्दैन अरु केसमा दुईटा युनिफर्म र परपेन्डिकुलर म्याग्नेटिक फिल्डहरुमा यदि हामीले राख्यौं भने चाहिँ सुन ध्यान लगाएर
यसले म्याग्नेट राख्यो नि त म्याग्नेट चाहिँ एउटा एंगलमा आएर के हुन्छ त रेस्टमा आउँछ के त्यो एंगलमा आउने रेस्ट जुन एंगलमा रेस्टमा आउँछ त्यसलाई हामी थीटा भन्छौँ त्यो चाहिँ एंगल अफ रेस्ट भयो यो थीटा भयो र दुईटा बीचको रिलेसन के हुन्छ भन्दाखेरि b बराबर s tan थीटा हुन्छ यो ल नै के हो त टेन्जेन्ट ल हो ठीक छ कुरा बुझेन जब हामीले ल्याङ्ग्वेज लेख्दिन सजिलो हुन्छ when a magnet is suspended under the combined action of two uniform magnetic field of intensities B and H acting at 90 degree to each other एउटा केस हो कि यो के नि हैन the magnet comes to rest making an angle theta with the direction of h अब h भनेको y एक्सिस तिर गएको म्याग्नेटिक फिल्ड भनेको चाहिँ यसमा है h such that b बराबर s tan थीटा भनेको टेन्जेन्ट ल हो म फेरि भनिदिन्छु ल्याङ्ग्वेज मात्रै लेखा हो तिमीलाई पछि पढ्न सजिलो छ भनेर सुन अब केही छैन यसमा है ध्यान लगाएर सुन एकदम इजी हो यो लास्ट इजी हो तिमीले यत्रो गाह्रो कन्सेप्ट त बुझ्यो यो त बच्चाले बुझ्छ लिएर जस्तै एउटा म्याग्नेट छ यो म्याग्नेटलाई हामीले के गर्यो ल एउटा के छ एउटा म्याग्नेट छ त्यो म्याग्नेटलाई हामीले के गर्यौं भन्दाखेरि यतापट्टि र यतापट्टि गर्ने गरेर दुईटा म्याग्नेटिक फिल्ड लगाइदियौं यसमा एउटा एच भन्ने माथितिर लायो बी भने साइडतिर लायो है यो त्यसो छ भने चाहिँ यो चुम्बक के हुन्छ अब रेस्टमा आउँछ के एउटा पोइन्ट पछि सुरुमा हल्लिन्छ नेक्स्ट रेस्टमा आउँछ रेस्टमा चाहिँ यो हल्लिदैन अब र यसले एंगल बनाउँछ कति भन्दा थीटा एंगल बनाउँछ कोसँग त एच सँग यसले कति एंगल बनाउँछ थीटा एंगल बनाउँछ यो चाहिँ थीटा भन्ने एंगल भयो ठीक छ र त्यो केसमा के हुन्छ भन्दाखेरि b बराबर चाहिँ s tan थीटा हुन्छ भन्छ के यो रुल नै के हो त टेन्जेन्ट ल हो टेन्जेन्ट लले के भन्छ भन्दाखेरि दुईटा युनिफर्म म्याग्नेटिक फिल्डहरु हामीले चुम्बकमा लगाइदियौं भने र परपेन्डिकुलर छन् भने त्यो चुम्बक चाहिँ रेस्टमा आउँछ र त्यसले के देखाउँछ भन्दाखेरि जुन चाहिँ x एक्सिस वाला म्याग्नेटिक फिल्ड हुन्छ त्यो चाहिँ y एक्सिस वाला म्याग्नेटिक फिल्ड सँग tan थीटा ले मल्टिप्लाई भएर आउँछ भन्छ के दैट इज द टेन्जेन्ट ल क्लियर सबले बुझ्यो ल बुझ्यो कि बुझेन सोच्छ हाम्रो एक्जाम अब सधैँ यो सुन अब तिम्रो दिमागमा के हुन्छ यो h भयो यो b भयो सधैँ यो h र b यही स्टाइलले आउँछ भने छैन सधैँ h सँग बनाउने है थीटा चाहिँ अब सुन अब यो थीटा त यही नै हुन्छ सधैँ तर यो h र b एउटा सिम्बल मात्रै हो के कहिले कहिले यो नदिकन ल माने मैले a दिए र b दिए b हैन यो c दिए भने अब फर्मुला के होला देन c बराबर a tan थीटा भयो के कुरा बुझेन हामीले अहिले सम्झिँदाखेरि चाहिँ b = s tan थीटा भयो तर b कता गइराछ र s कता गइराछ त्यो इम्पोर्टेन्ट छ ठीक छ अब a दिएन रे z दियो र यतापट्टि t दियो अब फर्मुला के होला ल भन्नु त लेख त ल यतापट्टि माथितिर चाहिँ z भयो साइडतिर t भयो भने अबको फर्मुला के होला के होला लेख कमेन्टमा t बराबर z tan थीटा भयो के कुरा बुझ्यो नि किन
यतापट्टि एक्स तिर के छ टी छ माथितिर को छ त जेड छ सो जेड tan थीटा भयो सिम्पल बुझ्नलाई के सम्झिन्छ भने थीटा चाहिँ जहिले पनि जोसँग एंगल बनायो त्यससँग बस्छ के हो यसले एच सँग बनाएको थियो तेरो एच आयो के कुरा बुझ्यो नि थीटा जहिले पनि कोसँग बस्छ त जोसँग एंगल बनायो त्यससँग बस्छ जोसँग एंगल बनाएन त्यो चाहिँ अगाडिपट्टि हुन्छ यो बुझ्नु पर्यो क्लियर यहाँसम्म यति ल बुझ्यो कि बुझेन ल इम्पोर्टेन्ट थियो है ल बुझ्यो है ल एकचोटि फेरि तिमीलाई म बोल्ने मौका दिन्छु कसैले मलाई ल के बुझ्यो भनेर भनिदेऊ त ल ल भन के रहेछ टेन्जेन्ट ल भने के रहेछ नेपालीमा भन्दाखेरि ल को आज माइक बिग्रियो जस्तो ल अरूले भन के होला ल टेन्जेन्ट ल भने के हो नेपालीमा शुद्ध नेपालीमा भन के रहेछ ल बोल खै आशिष कञ्चन खै ल भन कुनै दुईटा म्याग्नेटलाई डिफरेन्ट इन्टेन्सिटिज भएको फिल्डमा चाहिँ फ्रीली परपेन्डिकुलरली सस्पेन्ड गर्दाखेरि त्यतिखेर चाहिँ उसको जुन हरिजोन्टल कम्पोनेन्ट हुन्छ त्यो चाहिँ उसको एच कम्पोनेन्टको ट्यान थीटासँग इक्वल हुन्छ हामीले होरिजोन्टल भन्दैनौँ यसमा है कञ्चन है सुन है जस्तो के छ भन्दाखेरि एउटा चुम्बक छ त्यो चुम्बकलाई हामीले दुईटा परपेन्डिकुलर युनिफर्म म्याग्नेटिक फिल्ड लगाइदियौँ त्यसमा त्यो चुम्बक के हुन्छ एक किसिम चाहिँ रेस्टमा आउँछ रेस्टमा आउँदा त्यसले सडन एंगल बनाउँछ वाई एक्सिसको म्याग्नेटिक फिल्डसँग र त्यो वाई एक्सिसको म्याग्नेटिक फिल्डसँग त्यसले एंगल बनाउँछ र हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि एक्स एक्सिसको म्याग्नेटिक जुन चाहिँ म्याग्नेटिक फिल्ड छ त्यो बराबर चाहिँ वाई एक्सिसको म्याग्नेटिक फिल्ड इन्टु tan थीटा हुन्छ यो केसमा हाम्रो एच र बी छ नि सो बी बराबर एच tan थीटा भयो क्लियर यसमा सबले बुझ्यो यस सर ल अब हामीले यो लमा बेस भएर चाहिँ बल्ल हामी म्याग्नेटोमिटर बनाउँछौँ के अनि म्याग्नेटोमिटरको चाहिँ हामीलाई चाहिँ डिफ्लेक्सन म्याग्नेटोमिटर भाइब्रेसन म्याग्नेटोमिटरहरू हुन्छ अनि त्यसको आधारमा चाहिँ हामी यसको न्युमेरिकल गर्छौँ अनि सकिन्छ म्याग्नेटिक फिल्ड अनि यसको अलिअलि इम्पोर्टेन्ट छुटेको क्वेसनहरू एक दुईवटा गराउँछु अनि सकिन्छ यसमा हामी पढ्छौँ डिफ्लेक्सन म्याग्नेटोमिटर भनेर ठीक छ यसमा डिफ्लेक्सन म्याग्नेटोमिटर भनेर हुन्छ अब डिफ्लेक्सन म्याग्नेटोमिटर भनेको एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ केमा बेस्ड हुन्छ टेन्जेन्ट लमा बेस्ड हुन्छ त्यो मेन कुरा हो ठीक छ र यसले चाहिँ म्याग्नेटिक मोमेन्टहरु पत्ता लगाउन हेल्प गर्छ मेन कुरा चाहिँ हामीले बुझ्नु पर्यो यो के हुन्छ त एउटा इन्स्ट्रुमेन्ट हो यो जस्तै तिमीले पहिला पढ्यौ ल अफ रोटेसनमा बेस्ड हुने एउटा इन्स्ट्रुमेन्टको नाम के हो हाइड्रोमिटर भनेर पढ्दै थियौ हामीले त्यस्तै गरेर डिफ्लेक्सन म्याग्नेटोमिटर भनेको के हो इन्स्ट्रुमेन्ट हो दैट इज बेस्ड अन के त टेन्जेन्ट ल यो टेन्जेन्ट लमा बेस्ड हुन्छ र यसले के गर्छ त म्याग्नेटिक मोमेन्टहरु पत्ता लगाउन हेल्प गर्छ म्याग्नेटिक मोमेन्टहरु पत्ता लगाउन हेल्प गर्छ to determine the magnetic moment अब यसको दुईटा सेटिङ हुन्छ डिफ्लेक्सन म्याग्नेटोमिटरको दुईटा सेटिङ हुन्छ अहिले भने जस्तै एउटा tan A पोजिसन र अर्को tan B पोजिसन भन्ने हुन्छ tan A tan B अथवा टेन्जेन्ट A र टेन्जेन्ट B पनि भन्छ हामीले सेटिङ भन्छ हामीले तर हामीले बुझ्नु पर्छ यो tan A सेटिङ भनेको के हो र tan B सेटिङ भनेको के हो भने बुझ्नु पर्छ tan A सेटिङ भनेको कस्तो भन्दाखेरि यसको आर्म्स अफ म्याग्नेटोमिटर भन्ने हुन्छ म्याग्नेटोमिटर चाहिँ यसको आर्म हात जस्तो हुन्छ यो चाहिँ के हुनुपर्छ भन्दाखेरि इस्ट वेस्ट डाइरेक्सनमा फर्केको हुनुपर्छ यो बल्ल टेन्जेन्ट पोजिसन हुन्छ र म्याग्नेट जुन हुन्छ त्यसलाई हामीले के गर्छौं यसकै लेन्थसँग प्यारलली राख्छौं म्याग्नेट यही भित्र हो
ठीक छ यसको tan A पोजिसन होला के चाहियो त भन्दाखेरि आर्म्सहरु के हुनु पर्यो ईस्ट वेस्टमा फर्किनु पर्यो र म्याग्नेट के हुनु पर्यो त लेन्थको प्यारलल हुनु पर्यो भनेको लेन्थ जस्तो छ जसरी राखेको छ त्यसकै प्यारलली बस्नु पर्यो लेन्थ प्यारलल टु लेन्थ हुनु पर्यो बल्ल tan A पोजिसन हुन्छ र अघि जस्तो यसमा फर्मुला हुन्छ सजिलो छ यो यसमा b निकाल्ने कि फर्मुला चाहिँ b निकाल्ने फर्मुला चाहिँ अब b भनेको अब म्याग्नेटिक फिल्ड जस्तो mu नट बाइ 4 पाई 2m बाइ d क्यूब 2m बाइ d क्यूब यो कुनमा थियो भन त है न्यूट्रल पोइन्टमा नि थियो यस्तै नर्थ फेसिङ साउथ वाला थाहा तिमीलाई केस हो त्यस्तै हुन्छ र यसमा s निकाल्न पर्यो नि के गर्ने अब हामीले b भनेको त s tan थीटा सँग इक्वल हुन्छ नि सो s tan थीटा बराबर कति भयो त a भयो के mu नट बाइ 4 पाई 2m d क्यूब भयो भयो यो कसरी आयो बाइ द टेन्जेन्ट ल सबले बुझ्यो सबले tan A पोजिसन भनेको के हो आर्म्सलाई ईस्ट वेस्ट डाइरेक्सनमा राख्ने म्याग्नेटलाई प्यारलल टु द लेन्थमा राख्ने र यसको फर्मुला हुन्छ अहिले जुन चाहिँ हाम्रो नर्थ फेसिङ साउथ वाला mu नट बाइ 4 पाई 2m बाइ d क्यूब र b लाई हामीले कसरी खोल्न सक्यौं s बाइ tan थीटा मा खोल्न सक्यौं ल अब tan B पोजिसन भनेको के हो यसको आर्म्सहरु चाहिँ के हुन्छ त अब अघि चाहिँ ईस्ट वेस्टमा थियो यो चाहिँ नर्थ साउथमा डाइरेक्ट हुन्छ यसको आर्म्सहरु कता फैलिन्छ त अब नर्थ साउथमा फैलिन्छ र एकछिन यो मेरो यहाँनिर ट्याब्लेटलाई के भयो ल र यसको जुन चाहिँ म्याग्नेट छ यसको म्याग्नेट चाहिँ के गर्छ हामीले भन्दाखेरि यसको परपेन्डिकुलरमा राख्छ हामीले एज ए प्यारलल थियो अब परपेन्डिकुलर टु लेन्थ राख्छ और परपेन्डिकुलर आर्म्स भने हुन्छ आर्म्स भनेको चाहिँ म्याग्नेटोमिटरमा एउटा के भनौं के रे एउटा फ्ल्याप जस्तो हुन्छ तिमीले एक्चुअली आज यो क्लास सकेपछि गुगलमा म्याग्नेटोमिटर हाने नि आउँछ है मैले यहाँ फोटो राख्न बिर्से र एकदम सजिलो छ अब tan B मा यसको b निकाल्ने फर्मुला चाहिँ अहिले नर्थ फेसिङ नर्थ हुन्थ्यो नि त्यस्तै हुन्छ यसमा नि mu नट बाइ 4 पाई के थियो m बाइ d क्यूब अब यो टेन्जेन्ट रुलले के भन्छ b के सँग बराबर हुन्छ s tan थीटा सँग सो s tan थीटा बराबर के भयो mu नट बाइ 4 पाई m बाइ d क्यूब बुझ्यो बुझे यहाँसम्म यति जाने भने हाम्रो डिफ्लेक्सन म्याग्नेटोमिटर सकिन्छ अब यदि फोटो खिच त स्क्रिनशट लिऊ त म यसमा अब कस्तो खाले क्वेशन सुन्न सक्छ यहीबाट म तिमीलाई सिकाउँछु tan A र tan B को फर्स्टमा मैले tan A लेखेको कुन चाहिँ सुजु यो इन्स्ट्रुमेन्ट हो टेन्जेन्ट ल टु डिटरमाइन द म्याग्नेटिक मोमेन्ट्स यसमा चाहिँ ल म रिभाइज गर्छु है tan A मा के हुन्छ आर्म्सहरु के हुन्छ ईस्ट वेस्टमा राखिन्छ tan B मा के राखिन्छ नर्थ साउथमा राखिन्छ म्याग्नेट जुन हामीले अब त्यसको म्याग्नेटिक मोमेन्ट मेजर गर्नु पर्छ नि त्यो म्याग्नेट के राख्छ हामीले त्यो आर्म्सकै प्यारलल राख्छौं तर यसमा के राख्छौं परपेन्डिकुलर राख्छौं यसको फर्मुला के हुन्छ mu नट बाइ 4 पाई 2m बाइ d क्यूब यसको के हुन्छ mu नट बाइ 4 पाई सेम तर यहाँ 2 हुन्छ यसमा 2 हुँदैन यसमा अब यो त इजी स्टेप छ अब टेन्जेन्ट ल लाउने यसलाई चाहिँ b लाई s tan थीटा सँग बराबर गर्दिने सक्यो
नर्थ जियोग्राफीतिर कि साउथतिर भनेको छ ए होइन यो हामी जियोग्राफिकल हो यस्तो हुन्छ क्या आर्म्सहरू चाहिँ के छ भन्दाखेरि आर्म्स जुन हामीले नर्थ साउथ भने त्यो सबै के हुन्छ भन्दाखेरि यो आर्म्स चाहिँ आर्म्सलाई हामीले नर्थ साउथ डिरेक्सन जियोग्राफिकलमा राखेको हो कि हेर न मैले कसरी राखेको छु ठ्याक्कै यो जियोग्राफिकल नर्थ हो यो जियोग्राफिकल साउथ हो यो जियोग्राफिकल नर्थ इस्ट हो जियोग्राफिकल वेस्ट हो नि त यो त टेन्सन लिनु पर्दैन यो ल अब हामीलाई सुन है फर्मुला याद गरौँ एकचोटि यसको बी निकाल्ने फर्मुला बी बराबर tan a पोजिसनमा है tan थीटा बराबर के हुन्थ्यो त म्यु नोट बाइ 4 पाई यो tan a है म्यु नोट बाइ 4 पाई 2m by d cube यस्तापट्टि म्यु नोट बाइ 4 पाई b बराबर s tan थीटा म्यु नोट बाइ 4 पाई m by d cube छ यो tan b पोजिसन अब के सोधिन्छ भन्दाखेरि सुन ध्यान लगाएर तिमीले भन्छ मलाई क्वेशन लेख त एक्जाममा सोधेको हो यो क्वेशन इफ theta 1 and theta 2 are the mean deflection in tan A in the tan A and tan B position respectively for given D, then the ratio of their tangent is their tangents of deflections is 2:1, 1:2, 1:1, 4:1. ल यो गर त ओके सजिलो क्वेसन है अब हामीले जानेपछि यो सजिलो हो यसले के भनेछ भन्दाखेरि यो थीटा जुन हामीले भन्थ्यौं नि अघि सुरुमा थीटा भनेको चाहिँ टेन्जेन्ट लमा चाहिँ दुईटा परपेन्डिकुलरमा लगाए पछाडी चाहिँ के हुन्छ एउटा एंगलमा सुत्छ भन्थ्यो पनि रेस्टमा आउँछ नि अब म्याग्नेटोमिटरमा चाहिँ यो थीटा के हो डिफ्लेक्सन हो जब हामीले यसलाई मेजर गर्न जुन पोजिसनमा हामीले मेजर गर्न खोज्छौं म्याग्नेटिक मोमेन्टहरु त्यतिबेला यो म्याग्नेटोमिटरले कस्तो डिफ्लेक्सन दे कति एंगलको डिफ्लेक्सन देखाउँछ त हामी थीटा भन्छौं ठीक छ अब हामीलाई यसको tan थीटा को रेशियो सोध्या tan थीटा 1 र tan थीटा 2 को रेशियो सोध्या tan यो थीटा 1 भनेको चाहिँ फर्स्ट केसको लागि भयो tan a पोजिसनमा र यो भनेको चाहिँ tan b पोजिसनमा भयो र फर्स्ट केसमा हेर्ने भने अब हामीलाई के थाहा छ b भनेको पनि a हो as tan थीटा भनेको पनि a हो नि सो as tan थीटा 1 भनेको म्यु नोट बाइ 4 पाई 2m by d cube हो के हैन फर्स्ट केसमा र सेकेन्ड केसमा as tan थीटा 2 अब एउटै चुम्बकलाई राखे हो जस्ट हामीले के गरेछौं tan a र tan b पोजिसनमा मात्र राखेको हो यसको के भयो m by d cube भयो र क्वेशनले के भने सेम d दिया हामीलाई भन्छ यो d सेम छ अब हामीले यसको रेशियो चाहिएको छ मलाई tan थीटा 1 by tan थीटा 2 चाहियो नि इक्वेसन 1 डिवाइड बाइ इक्वेसन 2 गर्दै भने त यो के भयो क्यान्सल आउट भयो यतिकै म्यु नोट बाइ 4 पाई म्यु नोट बाइ 4 पाई त्यो पनि क्यान्सल हुन्छ यसको 2m by d cube यसको m by d cube यो चट क्यान्सल भयो यो पनि क्यान्सल भयो सो कति मागिरह्यो त 2 मागिरह्यो 2:1 सो आन्सर कति आयो a आयो b हुन्न है विजय a हुन्छ ठीक छ b हुनको लागि चाहिँ हामीलाई सुरुमा tan b भनेको भए चाहिँ b हुन्थ्यो आन्सर तर क्वेशनले हामीलाई सुरुमा tan a भनेको नि त सो tan a को वालालाई अगाडि लिनु पर्छ के क्लियर अब हामीलाई यसमै टेन्जेन्ट नसोधिकन म्याग्नेटिक मोमेन्टको रेशियो सोधे भए चाहिँ कति हुन्थ्यो त अब हेर है म्याग्नेटिक मोमेन्ट भनेको यो हो नि m
ल पहिले नेक्स्ट क्वेसनमा गरौँ। हाम्रो जेसुकै फर्मुला होस्, tan a पोजिसनमा के हुन्छ, b बराबर as tan थीटा बराबर mu naught by 4 pi 2m by d cube यो tan a मा, अर्को चाहिँ as by tan थीटा as equal to tan थीटा mu naught by 4 pi m by d cube हुन्छ नि। अब हामीले m हेर्यौं भने जहिले पनि यो पुरै टर्महरु के हो त कन्स्टेन्ट टर्महरु हो सबै, र s पनि कन्स्टेन्ट हुन्छ पर्टिकुलर उसको लागि। हामीले हेर्यौं भने m र थीटा को बीचको रिलेसन के छ हेर त, tan थीटा बीचको रिलेसन डाइरेक्टली प्रोपोर्सनल छ नि। सो हामीले के लेख्न सक्छौं, m इज डाइरेक्टली प्रोपोर्सनल tan थीटा लेख्न सक्छौं। सो m1 by m2 भयो भने के हुन्छ, यो tan थीटा 1 by tan थीटा 2 हुन्छ। यो बुझ्नु पर्यो हामीले है। हैन 1:1 अहिले भन्न खोजेन त, त्यो एंगल हेरेर हुन्छ है। सो के हुन्छ भन्दाखेरि म्याग्नेटिक मोमेन्ट र tan थीटा को रिलेसन के हुन्छ त, tan a र tan b पोजिसनमा दुईटैको सेम नै ए नै आउँछ, किन भन्दाखेरि यो पुरै टर्महरु क्यान्सल आउट हुन्छ के डाइरेक्टली प्रोपोर्सनलमा जाँदाखेरि। तिमी यो सुन फेरि, यो चाहिँ कस्तो भन्दाखेरि यो जुन लेखेको छु नि मैले, यो चाहिँ के गरेको भन्दाखेरि दुईटा म्याग्नेटको लागि जस्तै पोजिसन एउटै हो, जस्तो सुन है, tan a पोजिसनमै फर्स्ट केस र सेकेन्ड केसको हामीले म्याग्नेटिक मोमेन्टको रेशियो निकाल्ने भनेको यति आउँछ भने है। फेरि tan a र tan b को छोटे छोटे गरे हैन, यो फेरि यो tan a को लागि a आउँछ, tan b को लागि गर्ने पनि a नै आउँछ भन्न खोजे है मैले, किन त क्यान्सल आउट हुन्छ नि त। यो कुरा बुझिरहेको छ नि? ल सुन है, जस्तै यस्तो भन्न खोजे क्या, जस्तै फर्स्ट म्याग्नेट लिएर आए मैले, ठीक छ, अनि अर्को यो म्याग्नेट र यो म्याग्नेट सेम छैन, अलिक फरक छ होला। ल यो मैले फर्स्ट म्याग्नेट ल्याएँ, यो सेकेन्ड म्याग्नेट ल्याएँ, दुईटालाई मैले tan a पोजिसनमा राखेँ भनेको tan a पोजिसन के हो, यो हो नि, दुईटालाई मैले tan a पोजिसनमा राखेँ। अब यस्तो यो दुईटा म्याग्नेटको म्याग्नेटिक मोमेन्टको रेशियो कति हुन्छ त्यही पोजिसनमा भनेर सोधे हो कि खास गरी। त्यो हेर्ने भने के छ हेर त, अब s tan थीटा बराबर mu naught by के हो त 4 pi 2m by d cube हो नि त, ठीक छ। अब हामीले यसमा चाहिँ d त सेम हो, d भनेको क्या हो नि त, हामीलाई चाहिएको जहाँनिर न्युट्रल पनि चाहिएको थियो नि त्यो पोइन्ट हो नि त। अब यो पनि सेम छ, यो पुरै कन्स्ट्यान्ट टर्म हो, यो पनि सेम हुने भयो, 2 पनि त कन्स्ट्यान्ट हुने भयो। सो हामीले अब यास त गिवन म्याग्नेटको लागि के हुन्छ, सेम नै हुन्छ नि। सो याम केसँग डाइरेक्टली प्रोपोर्सनल हुन आयो, tan थीटासँग डाइरेक्टली प्रोपोर्सनल हुन आयो नि। सो m बराबर tan थीटा भयो भन्न खोजे के। अनि m1 by m2 भनेको कति हुन्छ यसमा, tan थीटा 1 by tan थीटा 2 हुन्छ भनेको। र यतापट्टि फेरि हामीले जाने हो भने tan b पोजिसनमा फेरि त्यो दुईटा म्याग्नेट लिएर आएँ मैले, तर दुईटा म्याग्नेट चाहिँ त्यो दुईटाले केमा राखेँ त मैले, tan a पोजिसन tan b पोजिसनमा राखेँ, एउटा यसरी राखेँ एउटा यसरी राखेँ, ठीक छ। यो फर्स्ट म्याग्नेट यो सेकेन्ड म्याग्नेट। अब यसको म्याग्नेटिक मोमेन्टको रेशियो कति हुन्छ भने निकाल्नु पर्यो फेरि मलाई। हाम्रो फर्मुला के हो, b बराबर as tan थीटा बराबर mu naught by 4 pi m by d cube हो कि हैन। यो सबै टर्म के भयो, कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट। सो हामीले फेरि के पत्ता लगायौं त भन्दाखेरि m चाहिँ tan थीटासँग डाइरेक्टली प्रोपोर्सनल आउँदैछ नि त, दुईटा म्याग्नेट छ भने के। त्यो भनेको कति आयो त, m1 by m2 भनेको के आयो यसमा पनि tan थीटा 1 by tan थीटा 2 नै आयो भन्न खोजे। कुरा बुझ्यो? अघिको केसमा चाहिँ एउटै चुम्बकलाई एउटा पोजिसन र अर्को पोजिसनमा हेरेको, यसमा चाहिँ दुईटा चुम्बकलाई एउटै पोजिसनमा दुईटैले राख्दा हेरेको के। पहिलो चुम्बक tan a मा हुँदा कति भयो र अर्को चुम्बक त्यही tan a मा हुँदा कति भयो भन्ने कुरा बुझ्यो? बुझ्यो बुझेन? ओके ल, सायद आज टाइमले भ्याउँदैनस् त, एउटा कन्सेप्ट पढाउँछु अनि त्यसपछि म भोलि नै यसलाई भ्याउने भयो, आज यस्तो हतार गरेर पढाउँदैन म। एउटा क्वेसन गराउँछु म। ल एउटा कन्सेप्ट पढाउँ पहिला है। जस्तै एउटा बार म्याग्नेटलाई ध्यानलाई सुन है, एक्जाममा धेरै सोध्छ क्या। एउटा बार म्याग्नेट छ, यो बार म्याग्नेटलाई मैले
यसको लेन्थ चाहिँ 12 हुन्छ नर्मल है। यो सुरुमा मैले पढाएको थिएँ म्याग्नेटिक लेन्थ चाहिँ बार म्याग्नेटलाई 12 हुन्छ र यसलाई सडन एंगलमा बङ्गाइदिएँ मैले यसरी सडन एंगलमा बङ्गाइदिएँ ल मैले यस्तो थियो मैले बङ्गाइदिएँ भने अब जुन आउँछ नि जुन आउने अब नयाँ लेन्थ चाहिँ अब माने यो 12 थियो भने अब यो चाहिँ 2l ड्याश होला यो न्यू लेन्थ है यो चाहिँ ओल्ड लेन्थ यो चाहिँ न्यू लेन्थ 12 ड्याश छ भने 2l ड्याश निकाल्ने फर्मुला चाहिँ के हुन्छ त 2l sin θ/2 हुन्छ एकदमै इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट छ एउटा बार म्याग्नेट छ त्यो बार म्याग्नेटलाई मैले निकालेर बङ्गाइदिए एंगलमा सर्ट एंगलमा बङ्गाइदिए भने अब जुन बन्ने जुन नयाँ लेन्थ छ त्यसको लेन्थको भ्यालु कति होला भन्ने सोध्छ के हामीलाई कति हुन्छ 2l यति हुन्छ ल यो फर्मुला यो बुझ्यो नि यो चाहिँ के हो त बेन्डिङ अफ बार म्याग्नेट पहिला फर्मुला बुझे सबले हो त्यसमा क्वेशन दिन्छु एउटा ठीक छ ल अथवा हामीले यसलाई अब यसरी डिराइभ गर्ने नि भने के हुन्छ यो क्यान्सल हुन्छ कति आउँछ हेर त l डस बराबर l sin θ/2 मान्दा नि मिल्छ है यदि हामीले सुरुको लेन्थलाई l मान्ने हो भने र न्यू लेन्थलाई l ड्याश मान्ने हुनुपर्ने के आउँछ त l sin θ/2 आउँछ जस्तै एक्जाम्पलको लागि हेर ध्यान लगाएर क्वेशन लेख इफ द initial length of the bar magnet is 20 centimeter if the centimeter then what will be the new जुन लगाइन हुन्छ यो लगाऊ किन भन्दाखेरि यो 2 क्यान्सल आउट नै भइहाल्छ के फरक पर्दैन व्हाट विल बी द न्यू लेन्थ अफ बार म्याग्नेट if it is bent through 60 degree option A 20 10 centimeter 5 centimeter 20 10√3 centimeter हेरि सजिलो छ गाह्रो छैन हामीलाई के दिइरहेछ भन्दाखेरि l ड्याश बराबर l sin θ/2 लगाइदियो त्यही सजिलो हुन्छ हामीलाई सुरुमा तिमी 12 मान्यो भने चाहिँ त्यही भयो l माने नि हुन्छ हामीलाई l दिएछ कति यसमा 20 सेन्टिमिटर दिइरहेछ यो दुईटै फर्मुला हो के र त्यसपछि गएर हामीलाई सोध्दा l ड्याश कति हुन्छ भनेर बेन्डिङ एंगल कति छ यसको 60 डिग्री छ हाम्रो फर्मुला के हो l ड्याश बराबर l sin θ/2 सो l भनेको चाहिँ यसको हाम्रो 20 sin 60 by कति भयो 2 सो sin 60/2 भनेको कति हो sin 30 sin 30 भनेको कति हो 1/2 यो र यो के भयो क्यान्सल कति आयो 10 सो आन्सर कति आयो बी बुझे डी हैन डी हैन ल ठीक छ लास्ट एउटा फर्मुला लेखाउँछु अनि भोलि म भाइब्रेसनल म्याग्नेटोमिटर पढाएर अनि क्लास सकाउँछु भोलि ल यो सारे सबले
ल ओके जस्तै सुरुमा चाहिँ एउटा म्याग्नेट छ ध्यान राख्नु है अहिले जस्तै लेन्थ थियो नि अघि अब यस सुरुको यसको म्याग्नेटिक मोमेन्ट चाहिँ याम छ यसलाई फेरि बङ्गाए मैले अब बङ्गाएर लेन्थमा चेन्ज गरेँ यसको एंगल थीटामा मैले यसलाई चेन्ज गरेँ अब यसको नयाँ म्याग्नेटिक मोमेन्टलाई म एम डैश भन्छु पुरानोको लागि के भन्छु म पुरानोको म्याग्नेटिक मोमेन्ट ओल्ड म्याग्नेटिक मोमेन्ट यो चाहिँ ओल्ड अब यो चाहिँ एम डैश चाहिँ के भयो त न्यू म्याग्नेटिक मोमेन्ट भयो सजिलो छ अहिले जस्तै छ यसको पनि अब यसको चाहिँ एम डैश निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि एम sin थीटा अहिले sin थीटा थियो नि तर यसमा 2 थियो नि अब चाहिँ यो होल थीटा हुन्छ सो कति जसको नयाँ म्याग्नेटिक मोमेन्ट कति हुन्छ त एम sin थीटा बाइ थीटा हुन्छ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट भेरी इम्पोर्टेन्ट यदि हामीले पुरानो म्याग्नेटिक मोमेन्टलाई म्याग्नेटिक मोमेन्ट भएको म्याग्नेटलाई हामीले थीटामा कन्भर्ट थीटाले बेन्ड गर्ने हो भने त्यसो कति आउँछ त that will be कतै m sin थीटा बाइ थीटा हुन्छ जस्तै यसको एउटा एक्जाम्पल गरौँ अनि बुझ्छौ यो आर्कमा चेन्ज गरेपछि ल फाइनल m 2m हैन म्याग्नेटिक मोमेन्ट 2 हुन्न नि त लेन्थ मात्रै हो एउटा क्वेशन लेख त एकदमै यो इम्पोर्टेन्ट छ यो magnetized steel wire having dipole moment m is bent at 30 degree at midpoint. Find the dipole moment of the new wire. Option A, m by 3, m by 2 pi, m by 3 pi, 3m by pi. अघि मैले यो ध्यानलाई सुन यो म्याग्नेटिक मोमेन्ट के ध्यानलाई सुन त यो मैले के बनाएको थिएँ याम भन्थे नि याम यो याम भनेको चाहिँ म्याग्नेटिक मोमेन्ट अफ वायर है यो वायरको लागि यो फर्मुला याद गर फेरि झुकेलो तिमीहरु म्याग्नेटिक मोमेन्ट फर वायर र यसलाई बेन्ड गर्यो भने थीटामा बेन्ड गर्यो भने यसको जुन बन्ने छ न्यू यसलाई हामी भन्छ न्यू म्याग्नेटिक मोमेन्ट भनौं मैले म्याग्नेट भने के है यो वायरको लागि है यसको लागि नयाँ न्यू म्याग्नेटिक मोमेन्ट अफ वायर जुन छ त्यो चाहिँ कति हुन्छ m sin थीटा बाइ थीटा हुन्छ के तर म्याग्नेटको लागि चाहिँ अघि जस्तै हुन्छ m डैश बराबर m sin थीटा बाइ 2 हुन्छ है याद गर यो वायरको लागि है वायरको लागि के m sin थीटा बाइ थीटा म्याग्नेटको लागि के त m sin थीटा बाइ 2 हुन्छ है अब यो हाम्रो वायर देश के वायर देश कि हामीलाई म्याग्नेट देश यसमा ल भन त ल तिमीलाई म बोल्नलाई उ गर्छु अनि त्यसपछि ल भन यो क्वेशनमा हामीलाई वायर दिएको छ नि sin थीटा बाइ थीटा बनाउने कि sin थीटा बाइ 2 लाउने के लगाउने sin थीटा बाइ थीटा थीटा बाइ थीटा लाउनु पर्यो अब तर एउटा कुरा याद गरे है सुन यो जुन थीटा छ यहाँ त हामीले 30 डिग्री छ तर तल 30 डिग्री लेख्न मिल्दैन यसलाई हामीले केमा लाग्नु पर्छ पाईको क्रममा लाग्नु पर्छ है अब हाम्रो नेक्स्ट m डैश बराबर m sin 30 बाइ अब 30 लेख्छौं 30 डिग्री भने कति पाई हो ल भन त पाईमा कति हो पाई कति हो पाई बाइ 6 पाई बाइ 6 हो
त्यसपछि गएर यो भनेको 1/2 हो, यो भनेको π/6 हो, यो र यो के हुन्छ अब क्यान्सल आउट हुन्छ, यो 3 बाहिर 3 माथि जिम्नास्टिक गरेर जान्छ, सो कति आयो त 3m/π हुन्छ। एन्सर के भयो यसको डी भयो। तर हेला सुन है, तर एक्जाममा हामीलाई वायर दिएन, म्याग्नेट भइदिएको भए चाहिँ एन्सर कति हुन्थ्यो होला? म्याग्नेट भनेको भए चाहिँ sin 30 को आधामा जान्थ्यो है, यो sin 15 डिग्री को आसपास जति भ्यालु हुन्थ्यो त्यो अनुसारको एन्सर हुन्छ है। 15 डिग्री त अब मैले जस्ट यो किताबमा भएको क्वेसन भएर यो भइहाल्यो, तर बुझ्यो नि, म्याग्नेट लगायो भने आयो भने के लगाउने m sin θ/2, वायर लगायो भने के लगाउने sin θ/θ। क्लियर? सबले बुझ्यो? यस सर। ल यस सर। क्लास के छ पछि? खाना खाने छुट्टी छ सर, अनि त्यस पछाडि 8:30 देखि क्लास। ए 8:30 देखि क्लास हो। ओके ओके। आजको ल आज धेरै कुरा पढ्यौँ हामीले, जस्ट म 1 मिनट समरी गर्छु नि, सकाउँछु है त, जस्ट 1 मिनट समरी, 1 मिनट समरी त ठ्याक्क तिमीलाई म 7 मा छोडिदिन्छु ल, 7 8 भनौँ ल। सुरुमा आज हामीले के पढ्नु जस्तै त्यति पढाउँछु म। सुरुमा मैले के पढाएँ? न्युट्रल पोइन्ट भनेर पढाएँ, ठिक छ। न्युट्रल पोइन्ट भनेको के हो त? जहाँनिर त्यसको नेट म्याग्नेटिक फिल्ड के हुन्छ, म्याग्नेट र अर्थको कारणले गर्दा 0 हुन्छ। यसमा बी बराबर के हुन्छ? एच हुन्छ। यसमा कम्पासले के देखाउँछ? केही पनि देखाउँदैन, नो टर्क नो फोर्स। तर टर्क देखाउने केमा हो त? त्यसले युनिफर्ममा कि नन युनिफर्ममा? ल भनेर टर्क देखाउने, टर्क मात्र देखाउने युनिफर्ममा। गुड। टर्क र फोर्स देखाउने केमा हो त? नन युनिफर्म। यसको दुईटा केस हुन्छ, ठीक छ। एउटा नर्थ फेसिङ नर्थ हुन्छ, अर्को चाहिँ नर्थ फेसिङ साउथ हुन्छ। यसको बी निकाल्ने फर्मुला के हुन्छ? μ0/4π नै हुन्छ, माथि याम हुन्छ, तल d² + l² को पावर 3/2। यसको नि त्यही हुन्छ, तर यसमा के हुन्छ त? md बाइ कति हुन्छ? d² - l² को पावर स्क्वायर हुन्छ। सर्ट म्याग्नेटमा l लाई 0 बनाउँछ हामीले, जस कारणले गर्दा यसको μ0/4π माथिपट्टि याम d³ आउँछ, र यसमा चाहिँ के हुन्छ त? μ0/4π नै आउँछ, तर यसमा 2m/d। यसको न्युट्रल पोइन्ट कता हुन्छ? इक्वेटोरियल पोइन्टमा पाइन्छ। यो चाहिँ के हुन्छ त? एक्सिसमा पाइन्छ। सक्यो हैन? त्यसै हामीले के पढ्यौं त? टेन्जेन्ट ल। टेन्जेन्ट ल भनेको एउटा कुनै चुम्बकलाई हामीले म्याग्नेटिक फिल्डहरु युनिफर्म जुन छ नि लगाइदियो भने चाहिँ के हुन्छ? एउटा पोइन्टमा आएर यो रेस्टमा जान्छ र यसले एच सँग कति एंगल बनाउँछ? थीटा एंगल बनाउँछ। अरु यो चाहिँ बी हुन्छ भने यसमा बी बराबर एच tan थीटा हुन्छ भने पढ्यौं हामीले। अनि यसको एप्लिकेसनमा हामीले फर्स्टमा के पढ्यौं त? अब डिफ्लेक्सन म्याग्नेटोमिटर भन्ने पढ्यौं हैन? यसको दुईटा केस हुन्छ, एउटा tan A अर्को tan B। tan A र tan B भन्ने हुन्छ। tan A यसको आर्म्सहरु के हुन्छ त? इस्ट वेस्ट हुन्छ। इस्ट टु वेस्ट। र यसको के हुन्छ त? नर्थ साउथ। tan B मा नर्थ साउथ। यसको म्याग्नेट के हुन्छ? यसमै सँगै राख्दिन्छ हामीले, यसमा परपेन्डिकुलर राख्दिन्छ हामीले। तर यसको फर्मुला के हुन्छ त? tan A को चाहिँ यो सँग मिल्दो हुन्छ नर्थ साउथ सँग, tan B को चाहिँ कस्तो हुन्छ त? यससँग मिल्दो जुल्दो हुन्छ। अनि त्यसमै b बराबर tan थीटा लेख्ने हो हामीले। त्यसै एउटा क्वेशन गराए मैले, त्यसमा चाहिँ यसको tan θ1 र tan θ1 र tan θ2 को रेशियो कति हो? 2 हुन्छ। तर हामीले म्याग्नेटिक मोमेन्टै हेर्ने हो नि पर्टिकुलर केसको लागि चाहिँ त्यसलाई के हुन्छ? m1 बराबर m1/m2 भनेको tan θ1/tan θ2 हुन्छ भने पढाए मैले। यति पढाए, ठीक छ यहाँसम्म? त्यसपछि गएर लास्टली के पढाए त भन्दाखेरि तीनटा फर्मुला पढाए। लेन्थको लागि छ नि l dash tan sin θ/2 र म्याग्नेटिक मोमेन्टको लागि छ भने m sin θ/2। यो चाहिँ सबै म्याग्नेटको लागि। वायरको लागि छ भने चाहिँ यो इम्पोर्टेन्ट छ, त्यो भनेको चाहिँ m sin θ/θ। यो चाहिँ वायरको लागि। यस सर। ल आज यति गरौँ है त।